मासु ग्रेभी बनाउनको लागि कुखुराको मासु 300 ग्राम हामीलाई चाहिन्छ ठुलो दुईटा टमाटर अलिकति धनिया ठुलो दुईटा प्याज ठुलो दुई चम्चा तेल सानो एक चम्चा बेसार नुन स्वाद अनुसार खुर्सानी कश्मीरी मिर्च सानो एक चम्चा यो खुर्सानी अलिकति सानो आधा चम्चा लसुन अदुवाको पेस्ट एक चम्चा ठुलो अलिकति फुराउनको लागि मेथी तेजपत्ता दुईवटा धनिया पाउडर सानो एक चम्चा सानो चम्चा जिरा पाउडर Brown one.
जीरा धनिया पाउडर Yeah.